अहिले हामी सुडानको डाफरमा रहेको नेपाली प्रहरीको युनिटमा रहेका छौं जहाँ रहेको एपीसीका कारणले बहुचर्चित सुडान घोटला सतहमा आएको थियो र तीन जना प्रहरी महानिरीक्षकहरूलाई विशेष अदालतले यसमा दोषी ठहर गर्दै जेल सजाय सुनाएको थियो सुडान घोटाला नेपाल प्रहरीको इतिहासमै भ्रष्टाचारको सबैभन्दा कलंकित काण्ड यो काण्डले एकै साथ तीन पूर्व प्रहरी महानिरीक्षकलाई भ्रष्टाचारी मात्रै ठहर गरेन प्रहरी संगठनलाई नै लज्जाको विषय बनाइरहेको छ देशको स्वाभिमानलाई उच्च पारेर विश्व शान्तिका लागि जाने प्रहरीलाई मृत्युको मुखमा धकेलेर भ्रष्टाचार गर्ने निर्दयी अनुहारहरूमा कालो पोतिएको इतिहास पनि हो सुडान घोटाला राष्ट्रसङ्घीय मिसनमा शान्ति स्थापनार्थ तैनात हुने नेपाल प्रहरीका फर्म पुलिस युनिटका लागि आवश्यक बन्दोबस्तीका सामग्री तथा बख्तर बन्द गाडी एपीसी खरिदमा भएको ठूलो भ्रष्टाचार काण्ड सुडान घोटाला झण्डै छ महिना गुपचुप पारिएको थियो सुडानको द्वन्द्वग्रस्त डाफर क्षेत्रमा गस्तीका लागि नेपाल प्रहरीले प्रयोग गर्ने गोली र बम प्रतिरोधक बख्तर बन्द गाडी नै नचलेपछि यो काण्डको खुलासा हुन थालेको थियो तत्कालीन प्रहरी महानिरीक्षक ओम विक्रम राणाको पालामा प्रहरी कल्याण कोषको झण्डै 45 करोड रुपियाँले कामै नलाग्ने 8 थान एपीसी किनी सुडान पुर्याइए पनि राष्ट्रसङ्घीय टोलीबाट त्यसको निरीक्षण अनुगमनका क्रममा मापदण्ड अनुसारको गुणस्तर नभएको तथा 40 वर्ष पुरानो मापदण्ड विपरीत भएको देखिएपछि शोध भर्ना अस्वीकृत भएको थियो यो काण्डबारे सञ्चार माध्यममा समाचार आउन थालेपछि तत्कालीन संसदको राज्य व्यवस्था समितिले उपसमिति नै गठन गरी सुडानसम्मै पुगेर अनुसन्धान गरेपछि भ्रष्टाचारका पर्याप्त प्रमाणहरू फेला परेका थिए सुडान घोटाला प्रकरणबारे 90 पृष्ठ लामो प्रतिवेदन 2067 वैशाख 10 गते जब समिति समक्ष बुझाइयो तब यति ठूलो भ्रष्टाचार काण्ड छताछुल्ल बन्यो सरकारले आवश्यक बजेट निकासा नदिँदा सुडान जान मात्रै 4 महिना ढिला भए पनि उपसमितिले 8 महिनाभित्रै प्रतिवेदन बुझाएर करिब 45 करोडको खरिदमा 30.5 करोड रुपियाँ अनियमितताको ठहर सहित तत्काल कानुनी कारवाही अगाडि बढाउन सरकारलाई निर्देशन दिएको थियो सरकारलाई मात्रै होइन समितिले थप छानबिन गरी दोषीमाथि कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत प्रतिवेदन बुझाएपछि संदिग्ध अधिकारीहरूमाथि कारवाही प्रक्रिया सुरु भएको थियो दृश्यमा तपाईँले अहिले जुन एपीसी देखिरहनु भएको छ यो एउटा सुडान घोटालाको साक्षी अथवा उदाहरण हो यो उदाहरण हेर्दा लाग्छ हाम्रा अधिकारीहरू कति निर्लज्ज रूपमा भ्रष्टाचारमा लिप्त भएर यहाँ काम गर्ने प्रहरीहरूलाई जोखिममा पारिरहेका थिए नेपालको इतिहासमै सबैभन्दा ठूलो भ्रष्टाचारको मुद्दा र प्रतिवादीहरूको मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेपछि 8 महिना 7 दिनपछि अन्तिम फैसला भएको थियो विशेष अदालतले नेपाल प्रहरीको इतिहासमै सबैभन्दा ठूलो भ्रष्टाचार काण्ड सुडान घोटालाको फैसला गर्दै विशेष अदालतले 5 अभियुक्तलाई भ्रष्टाचारी ठहर गर्दै उनीहरूबाट बिगो र जरिवाना गरी 1 अर्ब 13 करोड 56 लाख रुपियाँ असुल्ने फैसला गरेको थियो अदालतले गुणस्तरहीन एपीसी बेच्ने बेलायत स्थित एसियोड रिक्स कम्पनीका प्रमुख माइकल राइडरलाई मुख्य अभियुक्त ठहर गर्दै बिगो र जरिवाना गरी 56 करोड 80 लाख रुपियाँ र 2 वर्ष जेल सजाय र नेपाल स्थित स्थानीय ठेकेदार शम्भु भारतीलाई बिगो र जरिवाना सहित 28 करोड 40 लाख रुपियाँका साथै 1 वर्ष कैद हुने फैसला गरेको थियो अदालतले पूर्व प्रहरी महानिरीक्षक
ओम विक्रम राणालाई 17 करोड 6 लाख जरिवाना र 2 वर्ष कैद हुने फैसला गर्दै भनेको थियो। ओम विक्रम राणाले प्रहरी प्रमुखको हैसियतमा आदेश निर्देशन दिए। नेपाल सरकार, नेपाल प्रहरी र प्रहरी कल्याण कोषलाई हानि नोक्सानी, नेपाल एफपीयु सुडान र समग्रमा नेपाल राज्यकै अन्तर्राष्ट्रिय जगतमा बदनामी हुने र ठेकेदारलाई फाइदा पुर्याउने गरी काम गरेको देखिन आयो। त्यस्तै पूर्व प्रहरी महानिरीक्षक हेम बहादुर गुरुङलाई 6 करोड 45 लाख जरिवाना र 2 वर्ष जेलको फैसला गर्दै अदालतले सजाय गर्नुपर्नाको कारणमा लेखेको थियो। ठेकेदार उपर कानूनी कारवाही गर्न र गराउन यिनलाई पूर्ण मौका थियो। जुन मौकाको प्रयोग ती प्रतिवादीबाट हुन सकेको पाइँदैन। त्यस्तै अर्का प्रहरी महानिरीक्षक रमेश चन्द ठकुरीलाई 4 करोड 85 लाख जरिवाना र 2 वर्ष जेल सजाय हुने फैसला गर्दै भनिएको छ। ठेक्का सम्झौता बमोजिम एपीसी सञ्चालन गराउन लगाउने र ठेकेदार कम्पनी विरुद्ध कानूनी कारवाही अघि बढाउने र भुक्तानी कार्य रोक्नेतर्फ यी प्रतिवादी रमेश चन्द ठकुरी चुक्नु भएको देखियो। अन्य प्रतिवादी 31 जना अन्य प्रतिवादीहरूले सफाई पाउनु 31 प्रहरी अधिकारीलाई सफाई दिँदै अदालतले कारण लेखेको छ। आइजिपीकै विशेष चाखमा भइरहेको काममा तलका अधिकृतले बोल्ने कुरा पनि आएन र बोलेको कुरा पनि सुनिने भएन। अन्तर्राष्ट्रिय क्षेत्रमा देशकै बदनाम गर्ने यति ठूलो घोटाला पक्कै पनि राजनीतिक आशीर्वाद बेगर वर्दीकै आडम्बरको भरमा प्रहरी प्रमुखहरू एक्लैले मात्र गरे भनेर अनुमान गर्न सकिँदैन। राजनीतिक नेतृत्वलाई सुडान घोटालामा उन्मुक्ति दिन नमिल्ने भन्दै त्यस्ता संदिग्ध व्यक्तिहरू विरुद्ध पनि मुद्दा चलाउने माग राखी अधिवक्ता पवन खड्काले दायर गरेको रिट अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। यो काण्ड लोकतन्त्रको सुन्दर र अधिकारको दुरुपयोग गरी भ्रष्टाचार गर्नेहरू ढिलो चाँडो कानुनी दायरामा आउनुपर्छ भन्ने सन्देशको सुरुवात पनि हो। लोकतन्त्र भएकै कारणले चाहिँ नि यस्तो इन्भेस्टिगेसन हुन सक्यो र यसरी चाहिँ नि त्यति ठुला पदाधिकारीहरू उप पनि मुद्दा लाग्न सक्यो होइन। अरू अटोक्राटिक रिजिमहरूमा यस्तो हुँदैन, पारदर्शी व्यवस्थामा यस्ता कुराहरू सम्भव छ र हुन्छ पनि। यो लज्जास्पद धक्कापछि प्रहरीमा ठुलो सन्नाटा छाएको थियो। जे होस्, यो काण्डले नेपाल प्रहरीभित्र शक्ति र दम्बको भरमा जे पनि गर्न सकिन्छ भन्ने मानसिकता भएका भ्रष्टहरूमा ठुलो भावनात्मक हलचल पैदा गरेको छ। एपीसी घोटालाका कारण जोखिममा बाँचेका नेपाल प्रहरीहरूको घाउमा अब भने मलम लागेको छ। यो जुन दृश्यमा तपाईँले देखिरहनु भएको छ, यो नयाँ एपीसी हालै मात्र आएको हो र अब भने नेपाली सुरक्षाकर्मीहरू केही सुरक्षित हुने अनुमान गर्न सकिन्छ। एपीसी आर्म्ड पर्सनल क्यारियर या बख्तरबन्द गाडी द्वन्द्वग्रस्त क्षेत्रमा गस्तीका लागि राष्ट्रसङ्घको अनिवार्य शर्त हो। तर यो जोखिम घटाउने साधनको मूल्य सुरुमा सुरक्षाकर्मी पठाउने राज्यले नै बेहोरे पनि महिनै पिच्छा राष्ट्रसङ्घले यसको शोध भर्ना दिन्छ। केही वर्षको शोध भर्नापछि राज्यले लगानी गरेका सबै साधनको मूल्य उठ्ने मात्रै होइन, उल्टो नाफा हुन थाल्छ। तर आफ्नै नेतृत्वको भ्रष्टाचार र अकर्मण्यताका कारण सुडानको डाफरमा काम गर्ने नेपाल प्रहरीको फर्म पुलिस युनिट जोखिमपूर्ण अवस्थामा काम गर्न बाध्य भए। जीवनको बाजी राखेर कर्तव्य पूरा गरिरहेका डाफरमा खटिएका प्रहरीको अवस्था, भोग्नु परेका समस्या, आवश्यकता र चुनौती लगायत विषय बुझ्न प्रहरी प्रधान कार्यालयले एउटा उच्च स्तरीय टोली नै त्यसतर्फ पठाएको थियो।
नेपाल प्रहरीले विदेशी मिशनमा जाँदा पाएको निर्वाह भत्ताको रकमबाट 10-14% कटाएर जम्मा गरिएको कल्याणकारी कोषको 44 करोड डुबेपछि सबैको आँखा डाफरमा पर्नु अस्वाभाविक विषय होइन। तर प्रहरी कल्याण कोषकै करिब 11 करोड रुपियाँमा किनिएका नयाँ 4 एपिसी भने मापदण्ड पूरा गरेर स्वीकृत भइसकेको छ। नयाँ एपिसीको शोध भर्ना पनि नेपाल प्रहरीलाई आउन थालिसकेको छ। भर्खरै मात्र तेस्रो पक्ष बिमा पनि पूरा भएपछि गस्तीका लागि चलाउन थालिएको छ। कस्तो छ त नयाँ एपिसी? यो प्रश्न हामीले फर्म पुलिस युनिटको कमान्ड गरेर फर्किएका तथा राष्ट्रसङ्घको निरीक्षणका क्रममा नेपाली युनिटको प्रमुख रहेका प्रहरी उपरीक्षक प्रकाश चन्दलाई सोध्यौं। अहिले जुन यो एपिसी छ, यो अहिले हाम्रो नेपाल प्रहरीको 4 नयाँ एपिसीहरू मध्येको एउटा एपिसी हो र यो 2011 सालको चाहिँ म्यानुफ्याक्चरर एकदम नयाँ ब्रान्डको ब्रान्ड न्यू एपिसी हो र यसलाई हामीले चाहिँ 4 नोभेम्बरबाट सिओई गराएका छौँ र यो चाहिँ यसमा चाहिँ फङ्सनल अर्थात् चाहिँ ठिक छ भन्ने चाहिँ हाम्रो सिओईको रिपोर्ट समेत भइसकेको छ र यसमा चाहिँ यो हाम्रो चाहिँ यसमा चाहिँ यता दाहिनेतिर यो एउटा सिसिटिभी हो, यसको चाहिँ मोनिटर चाहिँ यसको रियर पार्टमा हुन्छ। यसमा हामीले चाहिँ राति अँध्यारोमा पनि कुनै पनि ठाउँमा के भइरहेको छ भनेर यहाँको मोनिटरको मार्फत हामी चाहिँ हेर्न सक्छौँ बाहिरको वातावरणलाई र यो हाम्रो चाहिँ सञ्चार एपिसी टु एपिसी हुन्छ। हाम्रो 4 एपिसीहरूमा हामीले चाहिँ कुरा गर्नु पऱ्यो भने एपिसी टु एपिसी ड्राइभर र कमान्डर यो बिचमा चाहिँ कुरा गर्नलाई चाहिँ यो एपिसी टु एपिसी सञ्चार हामीले प्रयोग गर्छौँ र यसमा इन्टरकमहरू सिस्टमहरू छ। इन्टरकम सिस्टमले चाहिँ हामीले चाहिँ यो एपिसीलाई चाहिँ यहाँ अरू जुन ट्रुपहरू बसेको हुन्छ, जुन फायर गर्ने मान्छे बसेको हुन्छ, तिनीहरूसँग चाहिँ हामीले चाहिँ त्यो तपाईँहरूले इयरफोनहरू देखिराख्नु भएको छ, त्यो इयरफोनहरू मार्फत चाहिँ हामीले यो एपिसीबाट त्यो ट्रुपसँग चाहिँ आदेश यहाँ कमान्डरले बसेर त्यो ट्रुपहरूलाई आदेश दिनु पनि मिल्छ र यो अर्को सञ्चार साधनबाट चाहिँ हामीले चाहिँ बाहिर अन्य हाम्रो चाहिँ कन्ट्रोल रुमहरूसँग र चाहिँ अन्य हाम्रो चाहिँ अन्य ड्युटी खटिएको चाहिँ ठाउँहरूसँग चाहिँ हामीले यो भिएचएफ सेटबाट चाहिँ हामीले चाहिँ मद्दतले चाहिँ गर्न सक्छौँ र यो एसी चाहिँ फुल्ली एयर कन्डिसन र नाइट भिजनसँग सम्बन्धित सम्पूर्ण सामग्रीहरू भएको र चाहिँ यसमा चाहिँ टेलिस्कोप यो गनमा पनि टेलिस्कोपहरू फिट भएको चाहिँ एपिसी चाहिँ छ। युनामिडले नेपाली फर्म पुलिस युनिटलाई पुरानोको साटो नयाँ एपिसी ल्याएर गत 7 वैशाख 2068 भित्र एपिसी उपलब्ध नगराए नेपाली टोलीलाई नै नन अपरेसनल घोषणा गरी फिर्ता गर्न सकिने चेतावनी युक्त पत्र पठाएपछि गत पुसमा सरकारले खरिद प्रक्रिया सुरु गरेको थियो। 2067 पुस 24 गते तात्कालीन प्रहरी महानिरीक्षक रमेश चन्द ठकुरीले पोलिसी कोअर्डिनेसन कमिटी पिसिसीको बैठकबाट 4 एपिसी खरिद गर्ने निर्णय गरेपछि पुसको अन्तिम साता बसेको मन्त्री परिषद बैठकले खरिदका लागि स्वीकृति दिएको थियो। चैतको पहिलो साता प्रहरीले बोलपत्र फारम बुझाएका 7 मध्ये न्यूनतम मूल्य प्रस्ताव गरेको साप इन्टरनेसनलबाट प्रति एपिसी 3,87,800 अमेरिकी डलरमा खरिद गर्ने निर्णय गरेको थियो। चीनको नोरिङ कम्पनीले निर्माण गरेको नयाँ एपिसी खरिद गर्नु अघि नै प्रहरी प्रधान कार्यालयले उच्च प्रहरी अधिकारी नेतृत्वको प्राविधिक टोलीलाई निरीक्षणका लागि कम्पनीमै पठाएको थियो। सम्पूर्ण प्रक्रिया पूरा गरी गत साउन 29 गते नै नेपाल प्रहरीले पठाएका 4 एपिसी सुडान बन्दरगाहमा पुगे पनि युनामिडको उपस्थितिलाई नरुचाइरहेको सुडान सरकारले पुराना एपिसी फर्काएपछि मात्रै नयाँ एपिसी दिने भनेर रोकिदियो। सुडान सरकारले रोकेपछि नेपाल प्रहरी प्राविधिक शाखाका कर्मचारी र निर्माण कम्पनीका प्रतिनिधि त्यत्तिकै फर्किनु परेको थियो। त्यसैले नयाँ एपिसी पुग्नै केही समय लाग्यो भने राष्ट्रसङ्घीय अनुगमनकर्ताले नयाँ एपिसीलाई स्वीकृति प्रदान गरेपछि पनि तेस्रो पक्ष बिमाले केही समय लियो। अब यो एपिसी चाहिँ अब पास भइसक्यो,
यहाँको युएनको चाहिँ सिओई उसबाट चाहिँ पास भइसक्यो हो र चाहिँ यसको चाहिँ थर्ड पार्टी इन्सुरेन्स जस्तो अब यो क्लेमको लागि त्यही शाखाले चाहिँ लेखापढी गरेको छ त्यही युएनकै शाखाले पास भयो अब हामी थर्ड पार्टी इन्सुरेन्स चाहिँ तपाईँहरूलाई दिन्छौँ भनेर चाहिँ हामी त्यसैको लागि मात्रै पर्खिरहेका छौँ बल्ल जोखिमपूर्ण मिसनका रूपमा हेरिएको द्वन्द्वग्रस्त डाफरमा कार्यरत नेपाल प्रहरीले बम र गोलीबाट जोगिने बख्तर बन्द गाडी चढ्न पाएका छन् नेपाल प्रहरी स्वदेशमा जति आलोचित छ अन्तर्राष्ट्रिय जगतमा भने स्यावासी बटुलेको छ विदेशी भूमिमा नेपाली झण्डा फरफराएर बनाएको शाख र स्वाभिमान किन नेपालमा प्रभावकारी हुन सकेको छैन भनेर प्रहरी संगठनले आत्मनिरीक्षण गर्नुपर्ने अवस्था हो भन्नेमा दुई मत छैन नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घलाई अन्तर्राष्ट्रिय शान्ति कायम गर्न आफ्नो देशका सुरक्षाकर्मी पठाउने प्रतिबद्धता जनाए अनुसार नेपाल प्रहरीले पनि आफ्ना सुरक्षाकर्मी शान्तिका लागि पठाएदेखि नै प्रभावकारी कार्य सम्पादन हुँदै आएको छ नेपाल प्रहरी अहिले यहाँ सातौँ रोटेसन भइसक्यो लगभग तीन वर्षको अवधिदेखि यहाँ खटिरहेको छ र खटिएको अवधिदेखि नै नेपाल प्रहरीको चाहिँ कार्यको चाहिँ सम्पूर्ण युनामिड अथोरिटीहरूले प्रशंसा नै गरेको छ फर्म पुलिस युनिटका अलावा विभिन्न तहका प्रहरी कर्मचारी अहिले पनि विश्वका विभिन्न कुनामा कार्यरत छन् तर यो सफलता शान्ति मिसनमा जाने नेपाल प्रहरीलाई दिइने विशेष तालिमका कारणले पनि सम्भव भएको हो हाम्रा मान्छेहरूलाई मिसनको विषम परिस्थितिमा पनि काम गर्न सकुन् भन्ने उद्देश्यका साथ हामीले प्री डिप्लोमेन्ट ट्रेनिङ दिएका छौँ विभिन्न इन्डोर आउटडोर स्किल बेस्ड र नलेज बेस्ड ट्रेनिङ हो त्यो र त्यो त्यहाँ दिएको तालिम यसैकै सेरोफेरोमा मिसनको नेचर अनुसार यसकै सेरोफेरोमा तयार गरिएको थियो र त्यो तालिममा सिकाइएका कुराहरू जस्तो एस्कर्ट ड्रिलहरू एन्टिएम्बुस ड्रिलहरू लगायतका कुराहरू दार्फर जस्तो विषम परिस्थिति भएको मिसनको लागि सान्दर्भिक छन् नेपाल प्रहरीले विदेशी भूमिमा ज्यानको बाजी राखेर रा, शान्ति कायम गर्न तल्लीन आफ्ना कर्मचारीको अवस्थाबारे स्थलगत अनुगमन निरीक्षण तथा आवश्यकताको पहिचान नगरेको भनी आलोचित बन्ने गरेको थियो तर ढिलै भए पनि विदेशी भूमिमा रहेका आफ्नो सुरक्षाकर्मीप्रति प्रहरी संगठनले ध्यान दिन थाले जस्तो देखिएको छ अब यस्तो छ अब यो 2008 वर्षको हो अब निश्चय पनि चार वर्षमा हामीले पहिला पठाएको सामानहरू यहाँ केही सामानहरू चाहिँ बिग्रेर काम लानु भएको र केही सामानहरू चाहिँ अति आवश्यक भएको हामीले यहाँ महसुस गऱ्यौँ र चाहिँ प्रत्येक मिसन चाहिँ चेन्ज हुने बेलामा यहाँ चाहिँ के चिजहरू आवश्यक छ भन्ने कुरा चाहिँ डिमान्ड्सहरू हामीले यहाँ माग्छौँ र सकेसम्म चाहिँ त्यो सामानहरू चाहिँ पूर्ति गर्ने चाहिँ हामीले कोसिस गर्छौँ विदेशी भूमिमा मात्र होइन नेपालको कानुन कार्यान्वयनको प्रमुख निकाय प्रहरीले नेपालमा एकजना बराबर 750 जनसङ्ख्याको सुरक्षा दिनुपर्छ विज्ञहरू 350 जनसङ्ख्या बराबर एक प्रहरी उचित हुने धारणा व्यक्त गर्छन् तर जनशक्ति र दरबन्दी भन्दा पनि नेपाल प्रहरीको प्रमुख समस्या आन्तरिक व्यवस्थापनको अभाव र चरम राजनीतिक हस्तक्षेप नै हो सुडान घोटालापछि प्रहरी संगठनभित्र थोरै भ्रष्टाचारीको बिगबिगीले धेरै सदाचारीको सातो गए पनि प्रजातन्त्र बहालीपछि धेरै प्रहरी प्रमुखहरू जेल र अख्तियार धाउन बाध्य भएकाले नेपालमा प्रहरीको शाख उच्च हुन सकेको छैन 61,000 प्रहरीको व्यवस्थापनको जिम्मेवारी प्रहरी महानिरीक्षकको काँधमा रहेको छ प्रहरी प्रमुखको गतिविधिमा सम्पूर्ण प्रहरीको भविष्य निर्भर रहने भएकाले पनि महानिरीक्षकको कार्यशैलीले प्रहरीभित्र ठुलै प्रभाव पार्छ प्रहरी संगठन एउटा त्यस्तो विषय हो यसमा पनि जे रोप्यो त्यही फल्छ संगठनका लागि गरिएको कामले त्यस्तै गरिमामय परिणाम दिन्छ भने पाखण्डपूर्ण र भ्रष्टाचारीको आयु पनि त्यत्तिकै छोटो हुन्छ भन्ने तथ्य प्रहरी संगठनमा पटक पटक पुनर्पुष्टि हुँदै आएको छ प्रहरीमा धेरै आइजिपी भए तर थोरै मात्रको योगदानलाई समाजले किन स्मरण गर्छ त प्रहरी प्रतिनिधि भएर देश र जनताको सेवामा समर्पित हुने कसम खाएर नेतृत्व गर्नेहरूले अब सुडान घोटालाबाट
पार्ट सिकी सोच्नु पर्छ कि विशाल महल र करोडौंको गाडी होइन, देश जनता र आफ्ना संगठनलाई रचनात्मक कार्य गरे त्यही योगदान नै इतिहास हुनेछ।